हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। हिजो चाहिँ हामीले के गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ आउटपुटमा न्याप बारको ठाउँमा आयो। त्यसपछि हामीले पठाएको डाटाहरू चाहिँ न्याप बार, फर्म र डाटामा चाहिँ यस्तो आउने यस्तो सो गर्ने चाहिँ बनाएका थियौँ। तर आज चाहिँ हामी न्याप बारको ठाउँमा रियल न्याप बार नै, फर्मको ठाउँमा रियल फर्म नै र डाटाको लागि पनि डाटा नै सो गर्ने कुनै एउटा बुटस्ट्र्यापको कम्पोनेन्ट युज गरेर बनाउँछौँ। त्यसको लागि चाहिँ त्यो जानुभन्दा अगाडि चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो भिएस कोडमा जाऊँ। अलिकति हाम्रो यो जुन हामीले बनाएको छौँ कम्पोनेन्टभित्र चाइल्ड कम्पोनेन्टहरू डाटा फर्म न्याप बार न्यू भन्ने छ। यसलाई चाहिँ एउटा प्रत्येकलाई फोल्डर बनाएर काम गरौँ। त्यसले गर्दाखेरि चाहिँ एकदम अलि राम्रो देखिन्छ, कोड पनि क्लिनअप हुन्छ र कम्पोनेन्टभित्र गएर हामीले फोल्डर बनाउँछौँ। अब न्याप बारको लागि न्याप बार भन्ने फोल्डरै बनायौँ। मेरो चाहिँ न्याप बार भएछ। ओके, सरी, डिलिट गरिदिउँ एकचोटि। कम्पोनेन्टमा क्लिक गर्ने, त्यसपछि यहाँ फोल्डरमा सिलेक्ट गर्ने, NAVBAR न्याप बार भन्ने फोल्डर बनाएँ मैले। ओके, फेरि कम्पोनेन्टमा क्लिक, अनि फेरि यहाँ क्लिक गरेँ। अर्को फर्म भन्ने फोल्डर पनि बनाएँ। फेरि कम्पोनेन्टमा क्लिक गरेँ, फेरि यहाँ क्लिक गरेँ। अब अर्को हाम्रो के छ, अर्को डाटा भन्ने छ। ल, डाटा भन्ने फोल्डर बनायो। ल, हामीले जति पनि बनाएको छौँ चाइल्ड कम्पोनेन्टहरू, त्यो सबैलाई चाहिँ त्यसको फोल्डरमा पेस्ट गरिदिउँ। अब डाटा छ, डाटालाई कट गरेर डाटा भन्ने फोल्डरमै पेस्ट हानिदिन्छौँ। ओके, त्यसै गरेर फर्म डट जेएस छ, फर्म डट जेएसलाई पनि कट गरेर फर्म भन्ने फोल्डरमा नै पेस्ट गर्छौँ। अनि न्याप बार डट जेएस छ, न्याप बार डट जेएसलाई पनि कट गर्दै न्याप बार डट जेएसमै पेस्ट हानिदिन्छौँ। ओके, हाम्रो यो न्यू डट जेएस फङ्सनल बेस कम्पोनेन्ट हो। यसमा अहिले यसको कुरा खासै गर्दिनँ। अहिले यसलाई चाहिँ डिलिटै गरिदिउँ। अहिलेलाई फङ्सनल बेस चाहिँ पछि हामी त्यो हुक्स आउँछ, हुक्स भन्ने टर्ममा चाहिँ युज गर्छौँ। यो न्यू डट जेएस चाहिँ हाम्रो चाहिँदैन अहिले। न्यू डट जेएस पनि हटाइदिउँ। अब हामी जाउँ एप डट जेएसमा। अब त हाम्रो डिरेक्टरी चेन्ज भइसक्यो, त्यही भएर हामीले यहाँ न्याप बारमा अब के गर्नुपर्छ भन्दाखेरि डाटा केबाट आयो, कम्पोनेन्ट्स चाहिँ कहाँबाट आयो, डाटा फोल्डरको डाटाबाट आयो। ओके, एकचोटि सेभ गरौँ, के आउँछ आउटपुट। मैले केही चलाएको छैन, जस्ट फोल्डर मात्र चेन्ज गरायो। सोर्स कम्पोनेन्ट डट न्यू डट जेएस। ओके, न्यू डट जेएस भनेको चाहिँ न्यू डट जेएसलाई हटाइदिन्छ। अरू त ठिकै भयो, अरू त अटोमेटिकल्ली इम्पोर्ट भइसकेको छ हाम्रो। इम्पोर्ट भएको छैन भने तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि इम्पोर्ट भएको छैन भने यदि इम्पोर्ट डाटा फ्रम भन्दाखेरि अब डाटालाई चाहिँ कम्पोनेन्ट डट स्ल्यास कम्पोनेन्ट्स स्ल्यास डाटा भनेर चाहिँ यसरी इम्पोर्ट गर्न सकिन्छ। हाम्रो के आयो आउटपुटमा आइरहेछ। ट्याक्कै यही आउटपुट आउनुपर्ने थियो, हाम्रो आउटपुट नै आइहाल्यो। अब हामी के गर्छौँ भन्दाखेरि हाम्रो यहाँ रियाक्टमा चाहिँ बुटस्ट्र्याप एड गर्छौँ। बुटस्ट्र्याप एड गर्नको लागि चाहिँ हामीले क्लिक गर्नु, के अरे, नयाँ टर्मिनल ओपन गरौँ। तपाईँहरूले क्लिक गरेर नयाँ टर्मिनल ओपन गर्नु होला, अथवा यहाँ प्लस थिच्यो भन्छ, बास भनिन्छ। यहाँ गएर चाहिँ npm i bootstrap बुटस्ट्र्याप भनेर ट्याक्क इन्टर हानु। त्यसपछि बुटस्ट्र्याप इन्स्टल हुन्छ। अनि त्यसपछि अलिकति टाइम लाग्न सक्छ, वेट गर्नुपर्ने हुन्छ। मैले चाहिँ इन्स्टल गरिसकेको छ, त्यही भएर म चाहिँ अहिले इन्स्टल गर्दिनँ। यो चाहिँ अलरेडी इन्स्टल गरिसकेको छ। त्यो इन्स्टल गरिसकेपछि बुटस्ट्र्यापलाई चाहिँ कसरी चेक गरिन्छ त भन्दाखेरि हाम्रो फोल्डरभन्दा अलि मुनि चाहिँ हाम्रो प्याकेज डट जेएसएन भन्ने छ। प्याकेज डट जेएसएनमा चाहिँ यहाँ डिपेन्डेन्सी यहाँ चाहिँ के छ त, हामीले इम्पोर्ट गरेर के इन्स्टल गऱ्यौँ त, बुटस्ट्र्याप। त्यही भएर मेरो बुटस्ट्र्याप आइसकेको छ। तपाईँहरू पनि चेक गर्नु होला npm i बुटस्ट्र्याप भनेर, त्यसै बुटस्ट्र्याप आउँछ। ओके, बुटस्ट्र्यापको काम पनि भयो। ओके, अब त्यसै गरी के गर्छौँ भन्दाखेरि हामीले जति पनि हिजो हामीले स्टेटहरू बनाएको थियौँ, यो स्टेटलाई पनि क्लियर गरिदिउँ। यो एरे बनाएको थियो रेन्डर भन्दा पनि स्टुडेन्ट भन्ने, यसलाई पनि क्लियर गरिदिउँ। अहिले कन्सोल चाहिँदैन हामीलाई, कन्सोल पनि डिलिट गरिदिउँ। अनि त्यसै गरी योहरू अहिलेलाई होस् होइन। अनि त्यसपछि अब के भन्छ, कन्ट्रोल सेभै गरौँ। स्टुडेन्ट इज नट डिफाइन भन्ने आउन सक्छ डाटामा। यो स्टुडेन्टलाई चाहिँ क्लियर गरिदिउँ। ठिक छ, भनेपछि सबै क्लियर गरिदिउँ ल अहिलेलाई। यो हामीले जति पनि प्रप्सहरू पास गरेका थियौँ ती सबैलाई डिलिट गरेर हेरौँ एकचोटि। कन्ट्रोल सेभ भनेपछि न्याप बारमा जाऊँ।
न्याप बार भनेर नै सेभ गरौँ। फर्ममा पनि अब हामीसँग प्रप्स केही पनि छैन, केही पनि पास गरेको छैन, त्यही भएर मैले जस्ट हार्ड कोड युज गरेँ। यसमा पनि ल के आइरहेछ त आउटपुट न्याप बार फर्म डाटा भन्ने आउँछ। अब न्याप बारमा चाहिँ हामी न्याप बार नै एड गर्छौँ। त्यसको लागि चाहिँ हामी जान्छौँ गुगलमा गएर टाइप गर्नु होला बुटस्ट्र्याप भनेर, BUTST बुटस्ट्र्याप टाइप गर्नु होला। त्यसपछि यसको अफिसियल साइटमा जानु getbootstrap.com, गेट स्टार्टेड। अब हामीलाई चाहिएको छ न्याप बार, त्यही यहाँ सर्चमा सर्च गर्दा पनि हुन्छ, यो कम्पोनेन्ट क्लिक गर्दा पनि हुन्छ। म चाहिँ यहाँ न्याप बार भनेर यहाँ आइसकेको छ। अब यहाँ चुज गर्न सकिन्छ कुन चाहिँ न्याप बार चाहिन्छ भनेर। हामी चाहिँ यो फर्स्टकै न्याप बार लिउँ न त। यहाँ छ कपी टु क्लिपबोर्ड भन्ने छ, यहाँ क्लिक गर्नु होला। ठ्याक्क सबै कपी भयो कोड जति। अब हामी केमा गर्छौँ त न्याप बार। ओके, न्याप बारको H1 ट्याग हटाइदिउँ। हाम्रो डिभभित्र छ, यहाँ चाहिँ के गर्छौँ यो डिभलाई पनि हटाइदिउँ। ओके, रिटर्न भित्र चाहिँ कन्ट्रोल भी पेस्ट गरिदिउँ न्याप बार। हाम्रो यहाँ इरर देखाइरहेछ। किन इरर देखाउँछ त भन्दाखेरि रियाक्टले चाहिँ के गर्छ भन्दाखेरि यो हाम्रो हामीले जति पनि लेख्छौँ त्यो HTML कोडहरू चाहिँ डाइरेक्टली लिँदैन। त्यसलाई चाहिँ HTML कोडलाई चाहिँ JSX मा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ JSX को पनि केही रुलहरू छ। जस्तै यहाँ हुनसक्छ वी सुड राइट आवर HTML कोड इन JSX फर्मर। इक्जाम्पल क्लासको ठाउँमा क्लास नेम हुनुपर्छ है। अनि त्यसपछि मेक स्योर सेल्फ क्लोजिङ ट्याग, इनपुट ट्यागहरू सेल्फ क्लोज भएको हुनुपर्छ। JSSले चाहिँ JSS भनेको चाहिँ HTML लाई चाहिँ रियाक्टमा युज गर्न अलाउ गर्छ। यहाँ भने इट इज इजियर टु राइट एड HTML इन रियाक्ट भनेको छ। ठिक छ, हाम्रो यहाँ इरर आइरहेछ किनभने हाम्रो यहाँ क्लास यो हाम्रो क्लास कम्पोनेन्ट र न्याप क्लास भन्ने चाहिँ कन्फ्लिक्ट भइरहेछ। नेम हाम्रो क्लास नेम दिनुपर्छ। तर अब हामीले यहाँ अब यत्रो न्याप बारको धेरै कम्पोनेन्टहरू छ, यति धेरै क्लास त टन्नै छ, तर क्लास नेम लेखिरहन त ज्या हुन्छ। त्यही भएर हामीसँग एउटा सर्टकट छ, एक्सटेन्सनमा क्लिक गर्नु होला। एक्सटेन्सनमा क्लिक गरेर अनि त्यसपछि यहाँ एक्सटेन्सनमै चाहिँ तपाईँहरूले सर्च गर्नु होला HTML to JSX भनेर। मैले चाहिँ इन्स्टल गरिसकेको छु। तपाईँ चाहिँ यहाँ गएर सर्च गर्नु होला HTML to JSX। मेरो चाहिँ इन्स्टल भइसक्यो भएर अनइन्स्टल देखिरहेको छ बटन। तपाईँहरूको चाहिँ यहाँ गएर सर्च गर्नुहोस् अनि त्यसपछि इन्स्टल गर्नु होला। यसले चाहिँ एकदमै इजियर बनाइदिन्छ। ओके, म यसलाई क्लोज गरेँ। यसलाई क्लोज गरिदिएँ अनि हामी जान्छौँ टर्मिनल अलि तल गरिदिउँ। यो न्याप बारको न्याप बार जति पनि न्याप बार छ, न्याप बार यहाँ सिलेक्ट गरिदिउँ। त्यसपछि राइट क्लिक कन्भर्ट HTML टु JSX गर्ने। त्यसपछि बिस्तारै हाम्रो इररपट्टि हाल्यो। कन्ट्रोल सेभ गरेर हेरौँ एकचोटि। ब्राउजरमा एकचोटि हेरौँ के आउँछ हाम्रो। ओके, हाम्रो बुटस्ट्र्याप चाहिँ आएको छ, तर CSS चाहिँ आएको छैन। त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि हामी यहाँ जान्छौँ, फाइलमा एकचोटि चेक गरौँ। बुटस्ट्र्याप आउनलाई चाहिँ के गर्नुपर्छ भने हाम्रो प्यारेन्ट कम्पोनेन्ट छ, जुन प्यारेन्ट कम्पोनेन्टमा चाहिँ इन्स्टल npm bootstrap VS कोड टर्मिनल हाम्रो भइसक्यो। इम्पोर्ट बुटस्ट्र्याप इन योर कम्पोनेन्ट्स लाइक मेन कम्पोनेन्ट app.js मा चाहिँ हामीले इम्पोर्ट गर्नुहुन्छ। त्यसको लागि इम्पोर्ट बुटस्ट्र्याप यसरी गर्नुपर्ने हुन्छ। यो चाहिँ कहाँबाट आउँछ भन्दा हाम्रो नोड मोड्युल्समा जान्छौँ। नोड मोड्युल्समा हाम्रो इम्पोर्ट भइसकेको छ। हामी टाइप गर्न सक्छौँ BOTSTRAP बुटस्ट्र्याप भनेर आइसक्यो। हाम्रो बुटस्ट्र्याप भित्रको पनि डिस्ट फोल्डरको पनि CSS भित्रको मिनिफाइड भर्जन है। यो चाहिँ यसरी आएको हो भनेर मैले देखाएको मात्र हो। अब हाम्रो एपमा जान्छौँ। एपमा हामीले बुटस्ट्र्यापलाई इम्पोर्ट गर्छौँ है। बुटस्ट्र्याप इम्पोर्ट गर्न यहीँ छ, कन्ट्रोल C कन्ट्रोल V। इम्पोर्ट बुटस्ट्र्याप डिस्ट फोल्डर CSS फोल्डरको बुटस्ट्र्याप min.css मिनिफाइड भर्जन गरे ल, कन्ट्रोल सेभ। न्याप बार चाहिँ यस्तो आएको छ।
न्याप बार, होम, लिङ्क, ड्रप डाउन, डिसेबल, सर्च, यो फर्महरू सबै आएको छ गर्नुपर्ने। र हामी चाहिँ अब यहाँ के गर्छौँ त, नचाहिने चिजहरूलाई सबैलाई फालिदिन्छौँ। ओके, त्यसको लागि हामी जान्छौँ न्याप बार डट जेएसमा। अनि हाम्रो यो बटनदेखिको तलको हाम्रो कहाँसम्म भन्दा यो न्यापभन्दा ठिक माथि यो डिप छ, यहाँसम्म चाहिँ हामी फालिदिन्छौँ। हामी यो अहिले यति काम चाहिँ गर्दैनौँ। एकचोटि सेभ गरौँ के आउँछ हेरौँ आउटपुटमा। आउटपुटमा त के आयो त, न्याप बार भनेर आइरहेछ। अनि न्याप बारको कलर चाहिँ अलिकति हाम्रो कति छ, अलि राम्रोसँग देखिरहेको छैन, त्यही भएर न्याप बारको कलर दिउँ बिजी लाइट, यो बुटस्ट्र्यापले दिएको लाइट चाहिँ हटाइदिनु पर्ने छ हामी। ओके, इनलाइन स्टाइल दिउँ। इनलाइन स्टाइलको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि जाभा स्क्रिप्टको कोड चाहिँ रियाक्टभित्र लेख्नको लागि चाहिँ स्टाइलिङ दिन्छ भने स्टाइल इज इक्वल्स टु दुईचोटि कर्ली ब्र्याक्स दिनुपर्ने हुन्छ। र प्रोपर्टीको नाम चाहिँ क्यामेल केसमा लेख्नुपर्ने हुन्छ है। बेसिके GRUND ब्याकग्राउन्ड कलर इन्भर्टेड कमाभित्र कुन चाहिँ दिउँ त, हामीलाई FDE14 ल, एकचोटि यो दिएर हेरौँ के आउँछ। अरेन्ज कलर स्टाइल यो गऱ्यौँ हामीले, तर हाम्रो यो लिइरहेको छैन। FDE14 FD7 रहेछ। ओके, यो दिइरहेछ अहिलेलाई चाहिँ। न्याप बारको भयो। र न्याप बारको अलिकति स्टाइल गरौँ। यो न्याप बार भनेर हामीले चाहिँ यो हार्ड कोड न्याप बारै आइरहेछ अब, तर हामीले प्रप्स पास गरेर पनि लिन सक्छौँ। प्यारेन्ट कम्पोनेन्टमा एप डट जेएसबाट यो न्याप बारमा चाहिँ हामीले ओके के गरिदिउँ भनेपछि यसको प्रप्सको नाम केही दिउँ। प्रप्सको नाम न्याप नै दिएँ ल मैले, न्याप दिउँ। टेक्स्टको फर्ममा स्टुडेन्ट म्यानेजमेन्ट बनाउँला हामी। STUDENT स्टुडेन्ट, MANAGEMENT म्यानेजमेन्ट, SYSTM स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम कन्ट्रोल सेप। अब न्याप बारमा तान्नलाई चाहिँ हाम्रो यो हार्ड कोडलाई मेटेर हामीले यहाँ लेख्न सक्छौँ। तपाईँले त्यो गर्नु सक्नु, रिटर्नभन्दा माथि कन्सोल गरेर पनि हेर्न सक्नुहुन्छ यहाँ आयो कि आएन भनेर। तर यो आइसकेको छ, दिस डट प्रप्स डट न्याप भन्ने चाहिँ हाम्रो उता कन्ट्रोल सेप। ओके, यो गर्दा चाहिँ के आयो त हाम्रो, एकचोटि हेरौँ। स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम भनेर आयो हो। ओके, स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम भनेर आएपछि हाम्रो चाहिँ यो कहाँ छ त, हाम्रो यो लेफ्ट कर्नरतिर छ। तर यसलाई अब सेन्टरमा ल्याउनु पऱ्यो अरे। ल, सेन्टरमा ल्याउनु पऱ्यो भन्दाखेरि अब हामी यो न्याप बार डट जेएस हाम्रो यो फोल्डर छ, यहाँ अर्को एउटा हामी कस्टम CSS बनाइदिउँ। चाहिँ न्याप बार डट CSS बनाइदिउँ। ओके, बन्यो। हामीले चाहिँ कसलाई लानुपर्ने छ त, यो न्याप बार ब्रान्ड, क्लास नेम के छ न्याप बार ब्रान्डलाई चाहिँ हामीले सेन्टरमा लानुपर्छ। यसलाई सिलेक्ट गरौँ, कन्ट्रोल C। अनि बुटस्ट्र्याप के अरे स्टाइल दिनको लागि चाहिँ क्लासले तानलाई डटले त्यो गरिन्छ, एक्सेस गर्न दिन्छ। अनि के गरिदिउँ त, मार्जिन MAR मार्जिन लेफ्ट, ल मार्जिन लेफ्ट प्रपर्टी मार्जिन लेफ्ट लगाइदिउँ। त्यसमा चाहिँ कति दिउँ भन्दाखेरि 25 EM दिउँ ल। यसको भ्यालु चाहिँ कति आउँछ हेरौँ। ए सरी, अब हामीले यो न्याप बार डट CSSलाई फेरि न्याप बार डट जेएसमा त इम्पोर्ट गर्नु पऱ्यो नि त हाम्रो स्टाइललाई त। त्यसको लागि IMPORT इम्पोर्ट सेम डिरेक्टरीभित्र छ यो NAVBAR न्याप बार डट CSS कन्ट्रोल सेप हेर्छौँ। अहिले चाहिँ स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम भनेर आयो। यो चाहिँ लिङ्क ट्यागमा छ। यो चाहिँ कहाँ भयो भन्दाखेरि हाम्रो सेन्टरमा आएर बसेको छ। ओके, अब त्यसै गरी हेर्छौँ हामी अब डाटा फर्मको पछि गर्छौँ। अहिलेलाई चाहिँ डाटाको हेरौँ न त फर्स्टमा भन्दाखेरि अब एप डट जेएसमा जाउँ। फर्मलाई चाहिँ हामी लास्टमै राखिदिउँ। X डाटालाई अगाडि लिएर ओके, डाटालाई अगाडि लिएर अब हामी डाटामा काम गर्छौँ।
डाटाको लागि हेर्छौँ। डाटाको लागि हेर्नको लागि चाहिँ केही डाटा स्टेटमा पास गरेर डाटालाई चाहिँ लिन्छौँ एकचोटि। ओके, पहिलो सुरुमा हामी स्टेट नै बनाइदिउँ। स्टेट इज इक्वल्स टु, स्टेट भनेको चाहिँ जाभा के अरे रियाक्टको इनबिल्ड अब्जेक्ट हो। अब के दिउँ त, STUDENTS स्टुडेन्ट्स भनेर चाहिँ एउटा एरे पास गरिदिउँ। त्यो एरेभित्र पनि हामी अब्जेक्ट पास गरौँ। स्टुडेन्टको आइडी पछि नेम, स्टुडेन्ट नेम के भनिदिउँ, राम। इमेल ram@gmail.com। ओके, त्यसै गरेर PHO यानि फोन। इमेल भन्दा नेम इमेल क्लास, ल क्लास कति दिउँ, क्लास 4। ओके, कमा। अब हामीले यही 2-3वटा जति बनाऊँ। त्यसको लागि चाहिँ के गरौँ भन्दा कपी हान्नलाई अल्ट सिफ्ट डाउन एरो 2-3 दिउँ। राम श्याम ग्याम। ओके, क्लास 4। यो चाहिँ कतिमा पढ्छ, 5 मा पढ्छ, ल यो 7 मा पढ्छ, ल कन्ट्रोल सेभ। अब स्टेटलाई एक्सेस गर्न स्टेटलाई चाहिँ अब हामी केमा डाटामा पास गरिदिन्छौँ। अब यो हामी कन्सोल गरेर हेरिरहनु पर्दैन, किनभने कन्सोल हामीलाई थाहा छँदैछ। अब this.state.student गर्ने बित्तिकै आइहाल्छ, त्यसैले पास गर्ने त हो नि। अब यहाँ हाम्रो यो स्टुडेन्ट भन्ने एरेलाई चाहिँ अब एउटा प्रप्समा पास गरौँ। के चाहिँ प्रप्स बनाउँ त हामी, इन्फो हामीले चाहिँ अब यो स्टेटलाई पास गर्न दिस कीवर्ड डट स्टेट डट STU स्टुडेन्ट्स भनेर पास गर्नुपर्ने हुन्छ। दिसले चाहिँ क्लासलाई एक्सेस गर्ने भयो, स्टेटले स्टेट भइहाल्यो, स्टुडेन्ट भने स्टुडेन्ट को एरेलाई एक्सेस गर्ने भयो। अब हामी जान्छौँ, कहाँ जान्छौँ त, डाटामा जान्छौँ। ल ओके, एकचोटि हामी नत्र रेन्डर के अरे यो ठ्याक्क यो रेन्डर भन्दा मुनि एकचोटि कन्सोल गरेर हेरौँ न त। कन्सोल डट लग दिस गरेर कहाँबाट आउनुपर्छ, हाम्रो डाटाको 5। कन्ट्रोल सिफ्ट आई, डाटाको 5बाट आइरहेछ। हाम्रो के चाहिएको छ, प्रप्सको थ्रुबाट उताबाट प्रप्स पास गरेको छ। प्रप्सको नाम के छ हाम्रो, इन्फोभित्र के छ, एरे डाटा आइसकेको छ। ओके, अब चाहिँ हामी त्यसलाई यसमा एक्सेस गर्छौँ। ओके, त्यसको लागि चाहिँ के गरौँ भन्दाखेरि हामी एउटा कार्डमा बनाइदिउँ। ल कार्डमा बनाउनको लागि भन्दा पनि कन्टेनर, फर्स्टमा कन्टेनर दिउँ। ल .container कन्टेनर क्लास बनाइदिउँ। अनि कन्टेनर क्लासभित्र पनि हामी अर्को के बनाउँछौँ त, एउटा डट रो। ल रो नै बनाइदिउँ। ल रोभित्र चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब हामी लुप पास गरिदिउँ ल यसमा चाहिँ, किनभने त्यो एरेको फर्ममा छ। एरेको डाटा सबै पिक गर्नको लागि त लुप लाउनु पर्ने हुन्छ। अनि त्यसपछि जाभास्क्रिप्टको कोड लेख्नको लागि चाहिँ हामीले कर्ली ब्र्याकेट दिनुपर्छ। दिस डट अब के हो, प्रप्समा आइसकेको छ, PR प्रप्स डट प्रप्सको नेम के छ हाम्रो, इन्फो भन्ने छ हो। डट म्याप फङ्सन लगाइदिउँ, कल ब्याक फङ्सन। त्यसपछि इक्वल्स टु कल ब्याक फङ्सन चाहिँ यसरी पास गर्नुपर्ने हुन्छ। एउटा प्यारामिटर पास गर्नुपर्ने हुन्छ। प्यारामिटरको नाम जे दिँदा पनि हुन्छ। SCHOL स्कुल भनेर दियो ल, SCHOL स्कुल। ओके, त्यसपछि एरो फङ्सन। अनि यहाँ चाहिँ अब हामी के गर्छौँ त, अब चाहिँ हामी यो भ्यालुलाई चाहिँ हामी एक्सेस गर्छौँ। अब कसरी एक्सेस गर्छौँ भन्दाखेरि अब स्टुडेन्टको भ्यालु पनि दिइहाल्यौँ हामीले होइन। अब त्यसै गरी अब यसलाई चाहिँ केमा के भन्छ, दिस प्रप्स इन्फो गरेर चाहिँ म्याप फङ्सन लगाएर प्यारामिटर स्कुल भन्ने प्यारामिटर पास गरिदिउँ। अब यसमा चाहिँ हाम्रो कोलमभित्र एक्सेस गर्न मन लाग्यो अरे। ल कोल MD4 भनेको चाहिँ मिडियम कोलम मिडियम डिभाइसमा चाहिँ
4 भनेपछि 3टा डाटा सो एउटा पेजमा चाहिँ 3टा डाटा सो हुने भयो। अनि त्यो भित्र पनि हामीले के गर्छौँ त भन्दाखेरि अब हामी डट कार्डभित्र देखाइदिन्छौँ। ओके, त्यसै गरेर कार्डको पनि HEADR कार्ड हेडरमा पठाइदिन्छौँ। कार्ड हेडरमा के गर्नुपर्छ SCH स्कुल अब्जेक्ट डट नेम। हेरौँ के आउँछ आउटपुटमा। ओके, किवर्ड इरर भनेर आइरहेछ। के चाहिँ आयो त हाम्रो अनएक्सपेक्टेड असाइन भनेपछि हाम्रो कहाँ मिस्टेक भयो भन्दाखेरि यो भयो हाम्रो यहाँ मिस्टेक भएको छ। यहाँनिर चाहिँ प्यारेन्थेसिस हुनुपर्छ। ओके, मैले कस्तो मिस्टेक गरेछु। कन्ट्रोल सेभ। ओके, यसरी चाहिँ आछ हौ, एउटा दुईटा तिनटा यसै गरेर आछ। अब त्यसै गरेर हामी अरू भ्यालु पनि पिक गरौँ। कार्ड हेडरको काम सक्यो। अब त्यस्तै गरेर कार्ड बडी यो बुझाएको छैन भने एकचोटि बुटस्ट्र्यापमा गएर पनि हेर्नु होला। मैले चाहिँ यो बुटस्ट्र्यापबाट हेरेर गरेको मैले पनि। कार्ड बडीमा चाहिँ अब हामी के पठाइदिन्छौँ। त्यस्तै गरेर हामी कार्ड बडीमा चाहिँ एउटा हामीसँग त अझै 2-3वटा डाटा छ नि त, त्यही भएर चाहिँ हामी लिस्टमा पठाइदिन्छौँ। त्यसको लागि UL क्लास लिस्टको लागि, अनि क्लास नेम चाहिँ के पठाइदिउँ त लिस्ट ग्रुप GROUP। ओके, लिस्ट युज गर्छ। हाम्रो मेरो यो भिडियो एडिटिङ सफ्टवेयर चाहिँ खोइ के भयो अलिकति आफै अफ हुने त्यस्तो भइरहेछ। ओके, अब त्यसलाई त्यो नगरौँ अहिले। लिस्ट अब अनअर्डर लिस्टभित्र लिस्ट त्यो गरौँ ल पास गरौँ। क्लास नेम पठाइदिउँ। अब त्यसमा चाहिँ हामी अब के पठाउँछ त लिस्ट ग्रुप आइटम, किनभने लिस्ट ग्रुपभित्र अब लिस्ट ग्रुप आइटम पठाइदिउँ। लिस्ट GROUP ग्रुप आइटम। ओके, लिस्ट ग्रुप आइटम चाहिँ अब चाहिँ हामी पठाउँछौँ। यहाँ के पठाउँछौँ बाँकी SCH स्कुल डट के थियो अघि नेम इमेल र क्लास बाँकी रहेछ। अब इमेल फेरि अर्को लिस्ट बनाऊँ भन्दा नि यही लिस्टलाई नै कपी हानिदिउँ। कन्ट्रोल C कन्ट्रोल V लिस्ट ग्रुप आइटम इमेलको ठाउँमा क्लास। कन्ट्रोल सेभ। ओके, हेरौँ अब हाम्रो आउटपुटमा के आउँछ। आइरहेछ राम श्याम ग्याम यताउति भनेर आइरहेछ। तर हाम्रो चाहिँ के भइरहेछ योसँग जोडिरहेछ। अब अलिकति स्टाइलिङ गरौँ। यो डाटा डट जेएसमा पनि हामी एउटा के बनाऊँ त यसको पनि CSS बनाऊँ। DATA डाटा डट CSS। ओके, एन्टर। डाटा हाम्रो डाटामा जाउँ। डाटा कन्टेनर कन्ट्रोल C क्लास नेम कन्टेनर छ नि त। कन्टेनरलाई चाहिँ अलिकति त्यो गर्नु पर्यो। कन्ट्रोल V मार्जिन टपबाट कति दिउँ 10 अलिक कम होला ल 20 दिएँ ल मैले 20 px। कन्ट्रोल सेभ। ओ सरी, फेरि इम्पोर्ट गर्न बिर्सेछु। डाटालाई त फेरि डाटामा इम्पोर्ट गर्नु पऱ्यो नि त हाम्रो CSS लाई त। import इम्पोर्ट सेम डिरेक्टरी डाटा डट CSS। कन्ट्रोल सेभ। अलिकति तल आयो अघिनको भन्दाखेरि। ओके, यसरी चाहिँ हामीले के गर्यौँ त डाटालाई पास गर्यौँ। कहाँबाट भन्दाखेरि एप डट जेएसबाट। फेरि एकचोटि म रिभ्यू गर्छु यसको। हामीले एउटा स्टेट बनायो, स्टेटभित्र पनि हामीले अब्जेक्ट के अरे एरे बनायो, एरेभित्र अब्जेक्टभित्र चाहिँ डाटा छ नेम इमेल क्लास यताउति भनेर। अब हामीले चाहिँ त्यसलाई प्रप्सको थ्रुबाट पास गऱ्यौँ। त्यसपछि प्रप्सको नाम इन्फो छ। हामीले डाटा पनि चाइल्ड कम्पोनेन्टमा पठायौँ। त्यसमा चाहिँ इन्फो भन्ने प्रप्स बनाएको छ। त्यो प्रप्सले चाहिँ के एक्सेस गर्छ भन्दाखेरि यो स्टेटलाई एक्सेस गर्छ। स्टेट एक्सेस गर्नको लागि चाहिँ यो क्लास बेस कम्पोनेन्ट भएको भएर दिस लाउनै पर्ने हुन्छ।
अनि त्यसपछि स्टेटको लागि स्टेट, अनि स्टेटभित्रको एरे पिक गर्न लागि स्टुडेन्ट भनेर पिक गरेँ। त्यसै गरेर अब हामी डाटामा जान्छौँ। डाटामा चाहिँ हामीले एरेको भ्यालु लिँदा चाहिँ जहिले पनि लुप लगाएर लिनुपर्ने हुन्छ। अनि त्यसपछि मैले चाहिँ अलिकति युआई युज गरेको छु। युआई भन्दा पनि अलिकति बुटस्ट्र्याप युज गरेको छु। कन्टेनरभित्र पनि रो युज गरेको छ। त्यो चाहिँ किन भन्दाखेरि हामीले त्यसपछि यो एउटा दुईवटा तिनवटा यो लस्करै 1 by 1 यसरी आउनको लागि चाहिँ मैले त्यो रोलाई चाहिँ लुपभन्दा बाहिर युज गरेको छु। अनि त्यस्तै गरेर हामीले अब म्याप फङ्सन लान्छौँ। म्याप फङ्सन लाउनुको लागि अगाडि चाहिँ के हुनुपर्छ, एरे चाहिँ दिस डट प्रप्स डट इन्फोबाट एरे आयो। अनि त्यो एरेलाई म्याप फङ्सन लायो। म्याप फङ्सन लाएर अनि त्यसपछि हामीले प्यारामिटर पास गऱ्यौँ। प्यारामिटर चाहिँ नाम जे दिँदा पनि हुन्छ। त्यसको नाम चाहिँ मैले स्कुल भनेर दिएँ। अनि एरो फङ्सन, अनि त्यसपछि यो प्यारेन्थेसिस दिनुपर्ने हुन्छ। अनि त्यसपछि हामीले चाहिँ कोल एमडी4 मिडियन कोलम चाहिँ के अरे 12 कोलम हुन्छ। 12 कोलममा 4 दिएपछि जम्मा 3टा भन्दा अट्दैन, 3टा मात्र अट्छ। त्यही भएर दिए हो, त्यही भएर। अनि त्यसपछि त्यो कोलमलाई चाहिँ हामीले कार्डको फर्ममा बनाइदिएछौँ। जस्तै यहाँ हेर्न सक्छौँ कार्डको फर्ममा छ। यो चाहिँ कार्ड हेडरमा चाहिँ हामीले के दिएछौँ त भन्दाखेरि कार्ड हेडरमा चाहिँ हामीले के भन्छ स्टुडेन्टको नाम दिएछौँ। अनि कार्डको बडीमा चाहिँ के दिएछौँ त ग्रुप यसको लिस्टहरू दिएछ। त्यही गरेको छ हामीले। कार्ड हेडरमा स्कुल डट नेम, स्कुल भने चाहिँ प्यारामिटर, यो एरेको भ्यालु जति सबै यहाँ प्यारामिटरमा आएर बसेको हुन्छ। अनि प्यारामिटरले एक्सेस गर्दाखेरि चाहिँ त्यसको भ्यालु डट भ्यालु गर्ने मात्र हो। अरू केही पनि त्यस्तो कम्प्लेक्स छैन। अब कन्टेनर भइहाल्यो, रो भइहाल्यो। अब त्यसपछि हामी के गर्छौँ, ल ओके कार्ड हेडरको कलरलाई चाहिँ अलिकति त्यो गरौँ न त, कन्ट्रोल सी हाम्रो डाटा डट सिएसएसमा। तपाईँहरूले नि यसरी सिएसएस चाहिँ यसरी बनाएको राम्रो देखिन्छ। बिएससीके ब्याकग्राउन्ड कलर चाहिँ के दिँदा राम्रो देखिन्छ होला त, ब्राउनलाई ब्राउन, यो अलि राम्रो नदेख्ला। ल यो मैले यही दिएँ अहिले, ड्राग के भन्ने दिएन। कार्ड हेडरलाई हामीलाई दिएन। कार्ड हेडरको कलर चाहिँ ब्याकग्राउन्ड कलर किन दिएन, कार्ड हेडर ब्याकग्राउन्ड कलर डार्क भनेर दिएन। ठिक छ, किन दिएन। कार्ड बडी भइहाल्यो। ल एकचोटि हामी यहाँ इनलाइन स्टाइल दिउँ न त, नत्र बिएससीके ब्याकग्राउन्ड कलर चाहिँ हामी के दिउँ त भन्दा ओके ब्याकग्राउन्ड कलर चाहिँ हामी ल टोमेटो अरे कस्तो आउँछ टोमेटो। यस्तो आयो, अलिकति राम्रो आयो। ठिक छ, यतिको आउनु भने पनि ठिकै हो। हाम्रो कन्सोलमा इरर जस्तो के देखिरहेको छ की भनेर चाहिँ कीको चाहिँ अहिले अर्को भिडियोमा हाल्छु म। ठिक छ, हाम्रो न्याबार पनि भयो, डाटा पनि भयो। अब त्यसै गरी अब हामी फर्म लिएर आउँछौँ। ओके फर्म पनि लिएर आउँ न त। हाम्रो डाटा काम पनि सक्यो। हामीले चाहिँ जस्ट ल्याउने मात्र, यसको जस्ट बेसिक त्यो मात्र गर्छौँ। पछि इभेन्टहरू लाउने यताउति फर्मको काम चाहिँ पछि अर्कोमा गर्छौँ। ओके अब हामी फर्ममा जान्छौँ। फर्ममा हाम्रो केही पनि छैन। बुटस्ट्र्यापमा जाऊँ। बुटस्ट्र्यापमा गएर फर्म भनी सर्च गरौँ। ओके फर्म भनी कति बेर लाग्यो। ओके यसलाई कपी गरौँ, यो इमेल एड्रेस पासवर्डवाला कपी गऱ्यौँ यसलाई। अनि त्यसपछि हाम्रो रिटर्नभित्र पेस्ट गरिदिउँ। यसलाई जेएसएक्समा कन्भर्ट गरौँ। राइट ओके सरी के भइरहेछ, फर्म छ कन्भर्ट एचटिएमएल टु जेएसएक्स। ओके अब हामीले चाहिने चिज राखौँ, नचाहिने चिज नराखौँ। इमेल एड्रेस इन्टर इमेल एड्रेस चाहिन्छ हामीलाई। ठिक छ, इमेल एड्रेस चाहियो। यो स्मल भन्ने यो नराख्नु हुन्छ। अनि त्यसपछि यो चेक भन्ने पनि नराख्नु हुन्छ, यो चाहिँदैन हामीलाई। टर्मिनल अलिकति सानो गरौँ। सबमिट पनि बटन चाहिहाल्यो। ल कहाँ के भयो फेरि, क्यान्सल।
पासवर्ड HTML फर इन्क्लुडेड फर्मको इनपुट हामी केही चलाउँदैनौँ, जस्ट हामी के गर्छौँ त जे चाहिने हो त्यही मात्र गर्छौँ। ल नेम पासवर्डको ठाउँमा ल नेम, अनि आइडी, फर्म कन्ट्रोल, टाइप हाम्रो के हुन्छ टेक्स्ट हुन्छ, फर्म कन्ट्रोल भइहाल्यो, इनपुट इक्जाम्पल इनपुट नेम। ओके, त्यसपछि यसलाई कपी गरौँ, कन्ट्रोल भी। अर्को के छ आइडी, आइडीको लागि त चाहिँदैन। ल के छ नेम इमेल, अर्को के छ हाम्रो नेम इमेल क्लास CLAS क्लास। ल इनपुट टाइप टेक्स्ट होइन हाम्रो त, यो चाहिँ के हो NUMBR नम्बर, इनपुट टाइप नम्बर, इक्जाम्पल इनपुट NUMBR नम्बर। आइडी के गरौँ, आइडी पनि इनपुट टाइप क्लास है भनेर दिउँ न त, नम्बर दिए हुन्छ जे दिए पनि हुन्छ। ल अहिलेलाई CLAS एकचोटि सेभ गरेर हेरौँ के आउँछ। यस्तो फर्ममा आएको छ है, फेरि फर्म चाहिँ यस्तो टाइपमा आएको छ। ठिक छ, त्यसको लागि हामी के गर्छौँ भने फर्ममा गएर फर्मको पनि एउटा CSS फाइल बनाऊँ, form.css भनेर। ठिक छ, र फर्मलाई चाहिँ हामी के गरौँ भन्दाखेरि एउटा कार्डभित्र ऱ्याप गरौँ। ल यसलाई हुन्छ। ओके, अब यो डिभ छ नि, यसलाई चाहिँ यो डिभलाई चाहिँ फर्मभन्दा ठ्याक्क मुनि राखौँ, कन्ट्रोल सेभ। कार्डमा गइसकेको छ यो, र त्यो कार्डलाई चाहिँ अब के गरौँ भन्दाखेरि यो फर्ममा हाम्रो क्लास नेम के छ कार्ड। ओके, अब यो form.css मा कार्डलाई एक्सेस गर्नको लागि डट लाउनु पर्ने हुन्छ। ल कार्डको विड्थ दिउँ न त, त्यसलाई डिटिएस विड्थ चाहिँ कति दिउँ 25 EM, सेभ। र यो form.css लाई फर्ममा इम्पोर्ट गर्नुपर्ने हुन्छ हामीले, इम्पोर्ट सेम डिरेक्टरी form.css, कन्ट्रोल सेभ। अब आउटपुटमा हेर्छौँ के आउँछ हाम्रो। ओके, अघि नको भन्दाखेरि अघि न फर्म यहाँ यता राइटतिर पुरै यति लामो थियो, तर अब अहिले एकदमै छ। र अब हामीलाई अलिकति यता यो सेन्टरसम्म जस्तो ल्याउनु पर्यो अरे। त्यसको लागि के गर्छौँ त भन्दाखेरि हामीले अनि यो यहाँ जोडिरहेछ यो डाटासँग पनि, यसमा पनि मिलाउँछौँ, मार्जिन टप मार्जिन लेफ्ट अलिकति मिलाउँछौँ हामी। फर्ममै जान्छौँ, कार्डलाई नै हो मिलाउने हामी, MARGIN मार्जिन टप चाहिँ कति दिउँ 10 px ल अहिलेलाई। अनि MARGIN मार्जिन लेफ्ट चाहिँ अलिक धेरै नै दिउँ, px भने चाहिँ थोरैको लागि भयो, EM भने चाहिँ अलिकति धेरै नैको लागि भइहाल्यो। यसमा चाहिँ 20 EM। एकचोटि हेरौँ है कति आयो, के आयो। ओके, हाम्रो चाहिँ के भयो भन्दाखेरि अलि यता गयो, यो चाहिँ भएन। के गर्नुपर्छ त अब भन्दाखेरि form.css मा गएर form.css मार्जिन लेफ्ट चाहिँ अहिलेलाई नराखौँ। ल मार्जिन टप मात्र गरौँ अहिलेलाई। ठिक छ, मार्जिन लेफ्ट अलिकति राखौँ न त, मार्जिन लेफ्ट चाहिँ 10 EM राखौँ न त, नत्र कति आउँछ हेरौँ। सरिरहेछ यो, अहिले नगरौँ नत्र। ठिक छ, मार्जिनले मिलाउँ नत्र। ठिक छ, हाम्रो यसरी चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ जस्ट यो बुटस्ट्र्याप CSS लाई कसरी युज गर्ने भन्ने मात्र आजको भिडियोमा चाहिँ। अब यो नेक्स्ट भिडियोमा चाहिँ हामी यहाँभित्रको अपरेसनहरू हेर्छौँ। क्रुड अपरेसन हुनसक्छ यहाँ, अनि फर्म सबमिट गर्ने बित्तिकै कसरी यहाँ अब डाटा रेन्डर गराउने यहाँ भन्ने हुनसक्छ।
त्यो हेर्छौँ अब हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ। आजलाई चाहिँ यति मात्र गरौँ। आज चाहिँ डिजाइनिङ मात्र, नर्मल डिजाइनिङ, एकदमै सिम्पल डिजाइनिङ गरेछौँ आज चाहिँ, खासै त्यस्तो छैन। ओके, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।